क्वेश्चन छ कन्सिडर अ फ्रेम एज सोन इन फिगर क्याल्कुलेट स्टिफनेस अफ द सिस्टम एंगुलर फ्रिक्वेन्सी साइक्लिक फ्रिक्वेन्सी एन्ड टाइम भनिरहेको छ हामीलाई क्वेशनमा फिगर दिइरहेको छ आई को भ्यालु भनेको हाम्रो मोमेन्ट अफ इनर्सिया भनेको 82.5 इन्चको पावर 4 दियो र ई को भ्यालु भनेको मोडुलस अफ इलास्टिक भ्यालु भनेको 30 × 10⁻⁶ psi दियो psi भनेको सिम्पली के भन्दाखेरि हाम्रो पाउन्ड पर इन्चको स्क्वायर हो यो भनेको हामीलाई कति भन्दाखेरि 30 × 10⁻⁶ दिइरहेको छ र हाम्रो क्वेशनमा फिगर दिइरहेको छ फिगर हेर्यो भने हाम्रो माथिपट्टि लोड भनेको हाम्रो 200 एलबी भनेको हाम्रो पाउन्ड हो पाउन्ड अपन फिट को लागिरहेको छ हामीलाई यो हाइट भनेको कति दियो 15 फिट दियो हाम्रो एउटा डट भनेको फिट हो दुईवटा डट भनेको हाम्रो इन्च हो हैन र हाम्रो के हुन्छ भन्दाखेरि 1 फिटमा चाहिँ हाम्रो 12 इन्च हुन्छ 12 इन्च हुन्छ र हाम्रो 1 मिटरमा हाम्रो 3.248 वा सिम्पली हाम्रो कहीं चाहिँ 3.28 युज गरेर पनि देख्नुहुन्छ हैन 4828 फिट चाहिँ हुन्छ तपाईले नोट गरेर राख्नु होला अब हामीले हेर्यौं भने हाम्रो यो लेन्थ भनेको दिएको छ 25 फिट दिएको छ हाइट भनेको हाम्रो कति दिएको छ हाम्रो 15 फिट चाहिँ दिएको छ अब यसको सोलुसनको लागि हामीले हेर्यौं भने हाम्रो के छ भन्दाखेरि हाम्रो यो इन्ड पनि फिक्स छ हाम्रो यता माथिपट्टि लोड छ भने चाहिँ हाम्रो यो इन्ड पनि फिक्स छ हाम्रो दुवै इन्ड फिक्स भएको केसमा के हुन्छ भन्दाखेरि हाम्रो स्टिफनेसको भ्यालु भनेको के को भ्यालु भनेको यो भनेको हाम्रो 12 EI अपन LQ हुन्छ यो नोट गरेर राख्नु होला हाम्रो दुवै इन्ड फिक्स छ भने हाम्रो स्टिफनेसको भ्यालु भनेको के हुन्छ 12 EI पनि LQ हुन्छ यसको बारेमा क्लास 2 मा पढेका थियौ सो हामीले स्टिफनेस के हेर्यौं भने हाम्रो के हुनुभयो 12 EI पनि LQ भनेको यसको लागि त्यस्तै यतापटिको लागि यतापटि हाम्रो के छ दुवै इन्ड फिक्स छ नि त के हुनुभयो हाम्रो 12 EI पनि LQ नै हुने भयो सो हाम्रो 12 इन्टु हाम्रो E भनेको 13 × 10⁻⁶ पाउन्ड पर इन्च स्क्वायर इन्टु 82.5 इन्चको पावर 4 अपन अब हाम्रो 15 के छ फिट छ हैन यसको लेन्थ भनेको हाम्रो 15 फिट छ सो मैले 15 × 12 गरे भने यो भनेको हाम्रो इन्चमा गयो सो हाम्रो 15 × 12 को होल क्यूब हुने भयो प्लस अब यतापटिको लागि हेर्यो भने यतापटि के हुने भयो हाम्रो सिम्पली 12 × 13 × 10⁻⁶ इन्टु 82.5 अपन लेन्थ भनेको हाम्रो चाहिँ 15 फिट नै छ सो हाम्रो 12 × 15 को होल क्यूब चाहिँ हुने भयो अब हामीले यहाँ सल्भ गर्यौं भने हाम्रो के को भ्यालु भनेको दियो 1018.18 LB पर इन्च आयो सो हाम्रो लागि स्टिफनेसको भ्यालु भनेको कति रहेछ स्टिफनेसको भ्यालु भनेको 1018.18 पाउन्ड पर इन्च चाहिँ रहेछ अथवा युनिट कन्भर्टमा कन्फ्युजन भयो भने हाम्रो युनिट सिम्पली के छ भन्दाखेरि हाम्रो ई को युनिट भनेको LB पर इन्चको स्क्वायर इन्टु आई को भनेको इन्चको पावर 4 अपन हाम्रो L को युनिट भनेको इन्चको पावर Q हैन सो हामीले एउटा काट्यौं भने हाम्रो यो भनेको 2 बाँकी रह्यो सो यो काट्दाखेरि हाम्रो कति भन्दाखेरि LB पर इन्च चाहिँ हाम्रो युनिट भयो सो स्टिफनेसको भ्यालु भनेको हाम्रो यति आयो अब हाम्रो के निकाल्नु छ एंगुलर फ्रिक्वेन्सी निकाल्नु भनेको छ एंगुलर फ्रिक्वेन्सी निकाल्नको लागि हाम्रो ओमेगा भनेको के हुन्छ रुट अन्डर के पनि m हुन्छ सो रुट अन्डर अब हामीलाई के चाहियो भन्दाखेरि के को भ्यालु त हामीले भर्खर निकाल्यौं अब मास चाहियो मास निकाल्नको लागि हामीलाई क्वेशनमा वेट दिएको छ हामीले वेट हेर्यौं भने वेट भने हाम्रो कति दिएको छ हाम्रो 200 LB पर फिट दिएको छ सो हामीले वेट निकाल्यौं भने वेट भनेको हाम्रो सिम्पली के हुने भयो हाम्रो 200 इन्टु हाम्रो लागि डिस्टेन्स भनेको कति दिएको छ डिस्टेन्स भनेको हाम्रो 25 दिएको छ सो 200 × 25 फिट गरे भने यो भनेको हाम्रो के आउने भयो यो भनेको हाम्रो वेट आउने भयो सो मैले अब सिम्पली मास निकाले भने हाम्रो वेट भनेको के हुन्छ mg हुन्छ सो मैले यहाँबाट m निकाले भने w/g हुने भयो सो w भनेको हाम्रो 200 × 25 अपन g भनेको 9.81 माथि भनेको LB मा छ तलको हाम्रो मिटर पर सेकेन्ड स्क्वायर मा छ सो यसलाई हामीले के गर्नु पर्यो भन्दाखेरि अब यो मिटरलाई इन्चमा चेन्ज गर्नु पर्यो सो यसलाई चेन्ज गर्नको लागि हामीले के गर्नु भन्दाखेरि 200 × 25 अपन 9.81 × 9.81 × 3.28 गरे भने हाम्रो फिटमा गयो इन्टु 12 गरे भने हाम्रो इन्चमा गयो क्या हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो 1 मिटरमा हाम्रो 3.28 फिट चाहिँ हुन्छ र हाम्रो 1 फिटमा 12 इन्च हुन्छ सो हाम्रो के हुन्छ 9.81 × 3.28 × 12 यो भनेको हाम्रो इन्च पर सेकेन्ड स्क्वायर भयो सो हामीले निकाल्यौं भने यो भ्यालु भनेको कति आयो 12.949 LB पर इन्च पर सेकेन्ड स्क्वायर चाहिँ आयो सो मैले अब एंगुलर फ्रिक्वेन्सी निकाल्यो भने हाम्रो रुट अन्डर KI/m गर्दा फेरि यो भ्यालु भने हाम्रो कति आयो 28.045 रेड पर सेकेन्ड चाहिँ आयो तपाईले यहाँ क्यान्सल आउट गर्नु भयो भने हाम्रो के भयो रुट अन्डर हाम्रो के को युनिट भनेको LB पर इन्च अपन m को युनिट भनेको हाम्रो के आयो LB पर इन्च पर सेकेन्ड स्क्वायर हैन यहाँबाट हामीले हेर्यौं भने हाम्रो LB क्यान्सल भयो इन्च क्यान्सल भयो यो भनेको हाम्रो रुट अन्डर 1/सेकेन्ड स्क्वायर यो भनेको हाम्रो 1/सेकेन्ड आयो नि त सो 1/सेकेन्ड भनेको हाम्रो के भयो फ्रिक्वेन्सीको युनिट रेड पर सेकेन्ड अब हामीले टाइम निकाल्यौं भने टाइम भनेको हाम्रो के हुन्छ 2π/ओमेगा सो हामीले 2π/ओमेगा गरे भने 2π/28.045 गर्दा हाम्रो कति आयो 0.224 सेकेन्ड आयो त्यसै साइक्लिक फ्रिक्वेन्सी f निकाल्यौं भने 1/t हैन फ्रिक्वेन्सी भनेको हाम्रो सिम्पली के हुन्छ 1/t हुन्छ यो भने हाम्रो कति आयो हाम्रो 4.46 हर्ज चाहिँ आयो हाम्रो फ्रिक्वेन्सीको युनिट भनेको के हुन्छ हाम्रो सिम्पली पर सेकेन्ड हुन्छ वा हाम्रो के हुन्छ हर्ज हुन्छ सिम्पली हाम्रो साइक्लिक पर सेकेन्ड लेख्न पाउनुहुन्छ तपाईले वा सिम्पली हर्ज लेखे पनि पाउनुहुन्छ हाम्रो फ्रिक्वेन्सी युनिट सो यसरी हामी के गर्छौं प्रब्लम चाहिँ सल्भ गर्छौं